आदरणीय दर्शकवृन्द नमस्कार, हाम्रो युट्युब च्यानल लखपतिमा यहाँहरूलाई स्वागत छ। अहिलेको अवस्थामा लखपति त जो कोही हुन्छन्, के लाख कमाउने कुरा गरिरहेको भनेर यदि सोच्दै हुनुहुन्छ भने मैले भन्न खोजेको लखपति यस्तो हो कि जसले आवश्यक परेको बखत पछि फिर्ता पाउने आश नगरी लाख नै पनि अरूलाई दिन केही पनि सोच्नु नपरोस्, त्यसले उसको आर्थिक अवस्थामा अलिकति पनि आँच नआओस्। आफ्ना जाय जेठाको कुल मूल्याङ्कन त लाखौँ होला, तर आर्जित सम्पत्तिको के महत्त्व जुन परेका बखत कसैको काम आउँदैन। मान्छेको आर्थिक अवस्थासँग दाँजेर व्यवहार गरिने वर्तमान समाजमा आर्थिक समृद्धि कतिको आवश्यक छ। खान लाउन मात्र नभएर स्वस्थ रहन, बिरामी परेका बखत स्वास्थ्य उपचार गराउन र औषधि किन्न समेत अहिले निकै महँगो पर्न सक्छ। कोरोना भाइरसको महामारीका कारण तपाईँहरू कतिले ठूलो आर्थिक नोक्सानी बेहोर्नु परेको होला। सङ्कटका बेला कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने योजना हुनु पनि उत्तिकै आवश्यक छ। के कसैले चाह्यो भने कुनै विशेष कौशल बिना र पुर्ख्यौली सम्पत्ति बिना नै धनी बन्न सक्छ? धन सम्पत्ति सम्बन्धी तपाईँको धारणाले धेरै निर्धारण गर्छ कि तपाईँको आर्थिक अवस्था कस्तो छ। फुटपाथमा व्यापार गर्दा गर्दै घर बनाएर समृद्ध भएका ठेलामा चिया पसल मोमो पसल गरेर आर्थिक उन्नति गरेका मानिसहरू देख्दा के लाग्छ? अनि कुनै समय लाखौँको सम्पत्ति कमाएर मौजमस्ती गरेका मानिस जीवनको उत्तरार्धमा वृद्धाश्रममा वा ज्यादै निम्न स्तरको जिन्दगी बाँचिरहेको देख्नुभएको छ? कुनै बेला सोच्नुहुन्छ, अहो कतै म त्यस्तै अवस्थामा त पुग्दिनँ कि म अरूभन्दा भिन्न हुँ, मलाई त्यस्तो कहिल्यै हुनै सक्दैन भन्ने लाग्छ। कुनै धनी मान्छे देख्दा तपाईँलाई कस्तो लाग्छ? के धनी मान्छे बन्न ठग कन्जुस वा भ्रष्टाचारी नै हुनुपर्छ? अनि कुनै गरिब मान्छे देख्दा तपाईँलाई कस्तो लाग्छ? के सबै गरिब मान्छे इमान्दार सोझा हुन्छन्? सोझा इमान्दार मानिस पनि लगनशील भएर काम गर्दा समृद्ध बन्न सक्छन् कि सक्दैनन्? यो सबै प्रश्नहरूप्रति तपाईँको धारणाले तपाईँहरूको आर्थिक भविष्यको मार्गचित्र कोरिरहेको हुन्छ। तपाईँलाई के लाग्छ तल कमेन्ट गर्नुहोला। महँगा घर गाडी कपडा र गरगहना लगाएका मान्छे वास्तवमै धनी हुन् वा उनीहरू के जनाउन खोज्दैछन्? भनिन्छ, मानिस कहिल्यै ठुलो हुँदैन, उसले खेल्ने खेलौनाहरू मात्र महँगा हुँदै जान्छन्। तपाईँहरूका आनी बानीहरू धारणा कार्यशैलीले तपाईँको आर्थिक अवस्थाको चित्रण गर्छ। गरिब भएर जन्मनु तपाईँको गल्ती होइन, तर गरिब नै मर्नु चाहिँ तपाईँकै दोष हो। तपाईँको समृद्धिमा अङ्कुश लगाउने केही बानी सोचाइका बारेमा आगामी भिडियोहरूमा कुरा गर्नेछु। जिन्दगीका सबै यात्राहरूको सुरुवात एक पाइलाबाट नै हुने गर्छ। ताते ताते गरेर तपाईँले एक पाइला हिँड्दा के तपाईँका बुवा आमाले सोच्नुभएको थियो होला कि तपाईँ भविष्यमा हिँड्दै हिँड्दै तपाईँ अहिले भएको अवस्थामा आइपुग्नु होला भनेर? त्यसै गरी नै समृद्ध हुने तपाईँको आजको सुरुवात एउटा पहिलो खुड्किलोबाट गरेको सुरुवात भविष्यमा जुनसुकै अवस्थामा पनि पुग्न सक्छ। जस्तोसुकै लामो र अप्ठ्यारो बाटो पनि सहयात्री भए सजिलो हुन्छ। यस्तै विभिन्न विषयमा छलफल गर्नेछु म तपाईँको समृद्ध बन्ने दीर्घकालीन योजनाको सहयात्री बन्नेछु। हाम्रो साथ कायम राख्न हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, प्रतिक्रिया र सुझावहरू दिनुहोला। धन्यवाद।